Hello. Hi. இதே ஆரம்பஸ் நானா भाइ के भयो तिमीलाई तिमी त बिरामी छौ त भाइ म बिमारी छु कहिले देखियो भाइ अनि के तिमी हस्पिटल गयौ कि गएको छैन छैन भाइ यसरी हुँदैन भाइ हस्पिटल जानुपर्छ पहिला कल गर डक्टरलाई यसरी पार्क हुँदै नगुम चेक गराऊ आफ्नै लागि हो यसरी पार्क पार्कमा घुम्दाखेरि कस्तो बिमार छ अरूलाई सर्न सक्छ त्यसले गर्दा घरमा बस हस्पिटल जाऊ जान्छु हेर भाइ जान्छु मात्रै भनेर हुँदैन कल गर अनि एपोइन्टमेन्ट मिलाएर मात्रै जानु हस् दाई म त्यसै गर्छु हस् त भाइ म पनि जानु पर्यो अब हस्पिटल जाऊ धन्यवाद दाई मेरो आँखा खोलिदिएकोमा थ्याङ्क यू दाई Bye. Get well soon. Thank you for watching. Bye-bye.